हेलो नमस्ते सबैजना, मैले नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा ड्र्याग E60 पड किट लिएर आएको छु र यो भिडियोमा चाहिँ यसलाई कसरी चाहिँ इजी तरिकाले चाहिँ डिसेम्बल गर्ने भनेर चाहिँ मैले यो भिडियो लिएर आएको हुँ र यो चाहिँ आज डिसेम्बल गर्न जाँदैछु र कसरी डिसेम्बल गर्न सकिन्छ भनेर चाहिँ मैले यो भिडियो लिएर आएको हुँ। र मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथै नयाँ भ्युजहरू मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानल चाहिँ सब्सक्राइब पनि गरिदिनु होला, साथै बेल आइकन पनि प्रेस गरिदिनु होला। कस्तो भिडियो हजुरलाई चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला। ड्र्याग E60 पड किटलाई चाहिँ कसरी चाहिँ डिसेम्बल गर्ने भन्ने भिडियो हेर्नुभन्दा अगाडि चाहिँ मेरो च्यानलको सानो प्रोमो पछि चाहिँ हामी यसलाई सुरुवात गरौँ है त। अब यो डिसेम्बल गर्नलाई चाहिँ यो साइडमा त स्क्रुप त छैन, यो पहिला सुरु हामी यो डाउन साइडलाई चाहिँ एकचोटि रिमुभ गरेर हेरौँ। यसको लागि चाहिँ मैले यो ओपनर लिएको छु। अब यसलाई चाहिँ हामीले यहाँनिर अलिकति प्रेस गरेर ग्लुले एट्याच गरेको हुन्छ, थोरै यसरी माथि तानौँ। अलिकता प्रेस गरिसकेपछि थोरै यसलाई प्रेस गरौँ, यसरी रिमुभ भयो। यसरी यसमा चाहिँ ग्लु लगाइकन यसमा राखिएको हुन्छ, प्रो स्क्रुप देखिन्छ यसमा, यो प्लसमा छ, यसलाई हामीले प्लस स्क्रुप ड्राइभरले चाहिँ यसलाई रिमुभ गरौँ। स्क्रुपलाई हामीले रिमुभ गऱ्यौँ, यसलाई साइडमा राखौँ, यो स्क्रुपलाई नि यहाँ राखौँ। अब यो ड्र्यागहरूमा यहाँभित्र पनि स्क्रुप हुन्छ, पहिला सुरु यसलाई यो रिमुभ गर्ने ट्राई गरौँ। पहिला सुरु यो तल आउँछ कि हेरौँ, रिमुभ भयो, यसरी बाहिर निक्ल्यो। तल निक्ल्यो, यसमा होल्ड गरेर राखेको हुन्छ, यसरी चाहिँ हामीले रिमुभ गरौँ। यसमा चाहिँ कस्तो हुन्छ भने म्याक्सिमम् ड्र्यागहरूमा चाहिँ माथि चाहिँ स्क्रुप भएको हुन्छ, यो जुन प्लेट निक्लेपछि यसमा स्क्रुप भएको हुन्छ, तर यसमा चाहिँ स्क्रुप नभइकन यसलाई चाहिँ ग्लु लगाइकन यहाँ एट्याच गरिकन राखेको हुन्छ। यसमा अलिकता थोरै भाग यति निक्लिन्छ, निक्लिसकेपछि यहाँ जुन यो बटनभित्र सिसकेपछि यसमा जुन यो साइडमा, यो साइडमा चाहिँ यो भाग रहेको हुन्छ, यसलाई चाहिँ हामीले रिमुभ गरिकन यसलाई बाहिर निकाल्न सकिन्छ। यसरी चाहिँ हामीले यसलाई रिमुभ गर्न सक्छौँ ड्र्याग E60 पड किटलाई चाहिँ। यसरी चाहिँ हामीले यसलाई डिसेम्बल गरौँ। अब यसमा रहेको छ 1 स्क्रुप 2 3 स्क्रुप रहेको छ, यो स्क्रुप रिमुभ गरिसकेपछि यो बोर्ड रिमुभ भइहाल्छ। ब्याट्रीको एमएच पनि राम्रै छ यसको, र यसको जुन यो माइक एयर सेन्सरको यो भइहाल्यो, र अरू त नर्मल नै छ यो। यसरी चाहिँ हामीले यसलाई डिसेम्बल गर्न सक्छौँ। ब्याक साइडको यो यसलाई रिमुभ गरिसकेपछि यसमा 4 स्क्रुप हुन्छ, 4 स्क्रुप रिमुभ गरिसकेपछि यसलाई हामीले थोरै यहाँबाट चाहिँ बाहिर रिमुभ गरिकन यसपछि चाहिँ यसमा यो यहाँबाट चाहिँ यो ट्युजरले यसरी चाहिँ यहाँबाट यसलाई यहाँबाट रिमुभ गरेपछि यो पुरै बाहिर निक्लिन्छ, पुरै रिमुभ हुन्छ। यहाँभित्र चाहिँ स्क्रुप चाहिँ हुँदैन, ग्लु एट्याच गरिकन राखिएको छ। थोरै ग्लु राखेको हुनाले चाहिँ यो रिमुभ गर्न अलिकति गाह्रो हुने होला, पहिला सुरु यसलाई हामीले रिमुभ गरेपछि यो इजी तरिकाले चाहिँ डिसेबल गर्न सक्छौँ भन्दै मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथै नयाँ भ्युजहरू मेरो च्यानल भिजिट गर्दै हुन्छ, मेरो च्यानल चाहिँ सब्सक्राइब पनि गरिदिनु होला, साथै बेल आइकन पनि प्रेस गरिदिनु होला। कस्तो भिडियोहरूलाई चाहिँ प्लिज कमेन्ट पनि गरिदिनु होला। ड्र्याग E60 पड किटलाई डिसेम्बल कसरी गर्ने भनेर चाहिँ मैले यो भिडियो लिएर आएको थिएँ, यसलाई हामीले डिसेम्बल पनि गऱ्यौँ भन्दै अर्को भिडियोमा चाँडो भेट्ने बाचा गर्दै म यो भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु।